मुच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। वैदिक दिव्य ज्ञान प्रतिष्ठान में सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै यो लघु वासुदेव मननम नामक वेदान्त प्रकरण ग्रन्थको आजको विषयलाई प्रस्तुत गरिँदैछ। यो भन्दा पहिला अज्ञानको विक्षेप शक्तिका सम्बन्धमा बताइयो। अज्ञानका दुईटा शक्ति हुन्छन्, आवरण शक्ति र विक्षेप शक्ति। त्यो विक्षेप शक्ति अन्तर्गत नै यो सारा विश्व प्रपञ्चको सृष्टि स्थिति सम्हार हुने गर्दछ, सबै हुने गर्दछ। संसारमा जति व्यवहार गरिन्छन् यो सबै अज्ञानको विक्षेप शक्ति अन्तर्गत छ। भलै मनुष्यले आफूलाई सर्वश्रेष्ठ ज्ञानी, तत्त्वज्ञानी, सिद्ध, ऐश्वर्यशाली जे मानौ, तर भएको जति पनि चाहिँ धर्म अधर्म पनि सबै विक्षेप शक्ति अन्तर्गतै पर्दछ। धर्म पनि यो अज्ञानको विक्षेप शक्ति अन्तर्गत पर्दछ। अधर्म त परे धर्म पनि पाप पुण्य जति पनि छ नि सबै अज्ञानको विक्षेप शक्ति अन्तर्गतै पर्दछन्, त्यो भित्र पर्दछ। मनुष्य धार्मिक हुन सक्छ तर तत्त्वज्ञानी मान्न सकिँदैन। उसलाई धार्मिक होला तर पुण्यात्मा धर्मात्मा हुन सक्दछ तर तत्त्वज्ञानी मान्न सकिँदैन। त्यस्तै प्रकारले अधार्मिकको त कुरै छोडिदियो। र यी जति पनि छन् सबै अज्ञानको विक्षेप शक्ति अन्तर्गत पर्दछन्। त्यस कारणले गर्दाखेरि यहाँनिर बताउँदै हुनुहुन्छ। अब विक्षेप शक्ति बताइसकेपछि अब आवरण शक्तिका सम्बन्धमा यहाँनिर बताइन्छ। अज्ञानको आवरण शक्ति, आवरणम, आवरण भनेको ढाक्नु। आवरण शक्ति कार्य मुच्यते। अब अज्ञानको जुन चाहिँ आवरण शक्ति छ त्यो आवरण शक्तिका कार्यका सम्बन्धमा यहाँनिर बताइन्छ। आवरण भनेको ढाक्नु। जसरी बर्तन ढाकिन्छ, बादलले सूर्यलाई ढाक्दछ, धुलाले ऐनालाई ढाक्दछ, हिलाले पानीको संलोपनलाई ढाकिदिन्छ। त्यसै प्रकारले धुवाले अग्निलाई ढाक्दछ, अन्धकारले ढाक्दछ। त्यसै प्रकारले यो आवरण भनेको ढाक्नु। अब यो आवरण शक्ति जो छ अज्ञानको, यसले आफ्नो स्वरूपलाई ढाकिदिएको छ। यो अज्ञान रूप आवरण शक्तिले स्वरूपलाई ढाकेपछि अनि विक्षेप शक्तिले आफ्नो कार्य गर्न सुरु गर्दछ। विक्षेप शक्तिले कार्य सुरु गर्दछ। जस्तो प्रकारले ठुटामा भूत देखियो भनेदेखि त्यो ठुटालाई जुन चाहिँ ठुटो छ त्यसमा चाहिँ अज्ञानको आवरण शक्तिले ढाकिदियो। यो ठुटो भन्ने छैन, त्यहाँ भूत देखियो, उल्टा देखियो। अब ठुटामा भूत देखेपछि के भयो त भन्दा विक्षेप शक्तिले कार्य गर्छ। त्यहाँ ठुटो पनि देखियो, ठुटामा भूत देखियो। ठुटो पहिला अब ढाकिदियो अज्ञान रूप आवरण शक्तिले। अब त्यो ठुटामा भूत देखियो, भूत देखेपछि भूतबाट डर भयो, भय भयो, कम्पन भयो, पसिना छुटे, नाना प्रकारका सङ्कट उत्पन्न भयो। हो त्यस्तै प्रकारले डोरीमा सर्प देखियो, डोरीलाई जो आवरण शक्तिले ढाकिदियो, अज्ञानले ढाकिदियो। सर्प देखियो, उल्टा देखियो, त्यसमा भय, त्रास, सङ्कट, अनेक प्रकारका आपत्तिहरू उपस्थित भयो त्यहाँ। अतः अज्ञान रूपी जुन चाहिँ आवरण शक्ति छ, अज्ञानको आवरण शक्ति, त्यसले स्वरूपलाई ढाकिदिन्छ। र ढाकेपछि अनि यो सारा संसार व्यवहार, पाप पुण्य, नाना प्रकारका यी सबै प्रपञ्चको सम्पादन हुन्छ त्यसमा। अब यहाँ बताउनुहुन्छ ईश्वरम आत्मज्ञानिनम च विहाय। अब यो अज्ञानका आवरण शक्तिले कसलाई चाहिँ ढाक्दछ त भन्दा ईश्वरलाई र आत्मज्ञानीलाई छोडेर अरू सबैले जीवलाई ढाक्दछ। ईश्वरम आत्मज्ञानिनम च विहाय। यो अज्ञानको आवरण शक्तिले ईश्वरलाई ढाक्न सक्दैन र तत्त्वज्ञानी व्यक्तिलाई पनि ढाक्न सक्दैन। ईश्वर र आत्मज्ञानी व्यक्तिलाई ढाक्न सक्दैन यो अज्ञानको आवरण शक्तिले। र ईश्वरम आत्मज्ञानिनम च विहाय, ईश्वर र आत्मज्ञानीलाई छोडेर अन्येषां सर्वेषां जीवानां पञ्चकोशानां आत्मनश्च भेदम आवरण शक्ति अन्धकार इव आवृणोति। अरू जति पनि जीवहरू छन् तिनीहरूको आफ्नो स्वरूप जो छ उनीहरूलाई ढाकिदिन्छ। पञ्चकोशहरू छ, अन्नमय कोश, प्राणमय कोश, मनोमय कोश, विज्ञानमय कोश र आनन्दमय कोश। यी 5वटा कोशहरू र आत्मनश्च भेदम, आत्माको भेदलाई आवरण शक्ति अन्धकार इव आवृणोति। आत्मा र अनात्माको भेदलाई पनि ढाकिदिन्छ, आत्मालाई पनि ढाकिदिन्छ। यी पञ्चकोशहरूको र आत्माको भेदलाई पनि ढाकिदिन्छ। अन्धकारले जसरी ढाक्दछ त्यस्तै प्रकारले अन्धकार इव आवृणतु,
आवरण होती जस्तो प्रकारले अन्धकारले ढाक्दछ त्यसै प्रकारले यो अज्ञानको आवरण शक्तिले ढाकिदिन्छ। अब लाइट जलिरहेको छ त्यसलाई ठक्क अफ गरिदियो भनेदेखि अन्धकारले छ्याप्पै ढाकिदिन्छ। त्यस्तै प्रकारले जहाँ विवेक छैन, ज्ञान छैन, अज्ञान रूपी आवरण शक्तिले ढाकिदिन्छ। अब यो आवरण चाहिँ द्विविधम, यो आवरण दुई प्रकारको छ, असत्व आवरण र अभान आवरण छ। एउटा छ असत्व आवरण र अर्को छ अभान आवरण। अज्ञानका आवरण शक्ति दुईटा शक्तिले ढाक्दछ। अब यो अज्ञानका आवरण दुई प्रकारका छन्, असत्व आवरण, असत्व आवरण, अभान आवरण। अब यो असत्व आवरण भनेको के हो त भन्दा वस्तु नास्ति व्यवहार कारणम असत्व आवरणम। वस्तु छैन, ईश्वर छैन, ब्रह्म छैन, आत्मा छैन, केही छैन भन्छन् आजका नास्तिकवादीहरू। भौतिक विज्ञान पढ्दैछन् अलिअलि, त्यहाँबाट ईश्वरै छैन कसले देख्यो, आत्मा छैन, परमात्मा छैन भन्दछन्। यो के हो त भन्दा असत्व आवरण, त्यो अज्ञानको आवरण शक्तिले ढाकेको छ उसलाई, असत्व आवरण शक्तिले ढाकेको छ। त्यस कारणले गर्दाखेरि ईश्वर छैन, वस्तु नास्ति, वस्तु छैन, छ तत्त्व तर उसलाई ज्ञान छैन, त्यो भएको बोध छैन, त्यस कारणले गर्दाखेरि वस्तु छैन भन्दछ। वस्तु चाहिँ छ तर उसलाई ज्ञान छैन, उसलाई बोध छैन, त्यस कारणले गर्दाखेरि उसले भन्छ वस्तु नास्ति, वस्तु छैन। यदि व्यवहार कारणमा असत्व आवरण यस्तो प्रकारले छँदै छैन भन्नु अज्ञानको आवरण शक्ति चाहिँ असत्व आवरण हो। सत्व भने वस्तु छ तर त्यो हुँदा हुँदै पनि त्यो उसले जानेको छैन, बुझेको छैन, त्यस कारणले गर्दाखेरि त्यसलाई बोध हुँदैन, भएको बोध छैन। वस्तु छ भन्ने उसलाई प्रतीति, त्यसको विश्वास श्रद्धा छैन, त्यस कारणले गर्दाखेरि त्यसलाई अज्ञानको असत्व आवरण शक्तिले ढाकेको छ। अब अर्को छ यहाँनिर अभान आवरण, अर्को छ नभाति। अभान आवरण भनेको नभाति बोध छैन, ज्ञान छैन। असत्व आवरण भनेको वस्तु नै छैन। अब अभान आवरण भनेको नभाति, वस्तुको प्रतीति छैन, अनुभव छैन। त्यो अनुभव नहुनुको व्यवहारको कारण हो अभान आवरण। अनुभव छैन, अनुभव नभएपछि वस्तु छैन भन्दछ। त्यस कारणले गर्दाखेरि असत्व आवरण भनेको वस्तु नै छैन, अभान आवरण भनेको प्रतीति छैन, प्रकाशित हुँदैन, त्यसको अनुभव छैन। यस्तो प्रकारले अज्ञानका दुई प्रकारका शक्ति हुन्छन्, असत्व आवरण र अभान आवरण। अब आवरण शक्ति कार्यमेव संसार वृक्ष मूलम। अब यही आवरण शक्तिको जुन चाहिँ कार्य छ यही नै संसार वृक्षको मूल हो। यो संसार वृक्ष जो छ यो भावबन्धनको मूल यही हो, संसारको मूल यही हो। आवरण शक्ति जो अज्ञानको कार्य शक्ति जो छ, आवरण शक्तिको कार्य यही आवरण शक्तिको कार्य असत्व आवरण र अभान आवरण, यी दुवै संसार वृक्षका मूल कारण हुन्। न विक्षेप शक्ति कार्य, विक्षेप शक्तिको कार्य होइन। जुन चाहिँ अज्ञानको विक्षेप शक्ति छ त्यो विक्षेप शक्तिको कार्य होइन। यो संसारको वृक्षको मूल, संसार वृक्षको मूल हो आवरण शक्तिको दुईटा शक्ति। आवरण शक्तिको कार्य अज्ञानको आवरण शक्ति छ, आवरण शक्तिका दुईटा कार्य छन्, असत्व आवरण अभान आवरण। यिनै असत्व आवरण अभान आवरण नै संसार वृक्षका मूल कारण, तर न विक्षेप शक्ति कार्य। विक्षेप शक्तिको कार्यलाई संसार वृक्षको मूल कारण मानिँदैन। यही नै एतन मोक्ष सिद्धिरपि हेतु, मोक्षको सिद्धि प्रति पनि यही कारण हो। जति बेला यो आवरण शक्ति नष्ट हुन्छ त्यति बेला मोक्ष गतिमा आरूढ हुन्छ, मोक्ष प्राप्त हुन्छ, मुक्त हुन्छ। अज्ञानको आवरण शक्ति नष्ट हुने बित्तिकै मुक्त हुन्छ। अज्ञानको आवरण शक्ति छैन्जेलसम्म मुक्त हुँदैन, परम शान्ति पाइँदैन। यस्ता प्रकारले यहाँनिर बताइएको छ। मोक्षको हेतु पनि यो आवरण शक्ति नै हो। आवरण शक्ति नष्ट भएपछि मात्रै मुक्त हुन्छ। अब मान्छे छक्का पन्दामा प्रपञ्चमा किन डुबेको छ भन्दा अज्ञानले ढाकेको छ, अज्ञानको आवरण शक्तिले ढाकेको छ। त्यस कारणले गर्दाखेरि विक्षिप्त भएर चलिरहेछ, पागल हो सबै भाषामा, संसार पागल। संसारका दृष्टिमा जसले संसार छोडेर ध्यान चिन्तनमा लाग्दैछन् यिनीहरू पागल हुन् भन्छन्। कहाँ गएको जङ्गलमा के खान बसेको, घरमा बसेर खाएर सुतिरहनु नै मजासँगले भन्छन् मान्छे।
आनन्दसँग रहेको, तर उसका लागि दृष्टिमा पागल हो। तर अब ज्ञानीका लागि संसार पागल हो। के का लागि मरि हत्या गरेको, न केही छ न केही छ, बिचमा सबै मिथ्या हो, असत्य हो। रात दिन छक्का पञ्चमा पुरी पेरी रहेछ, त्यसमा नाना प्रकारले केही नै नापाउन भने चाहिँ भोलि गएर पुज्रुका जान्छ, केही न केही गोविन्दाय नमः नमः स्वाहा हुन्छ। त्यो बुझ्दैन। त्यो नबुझेका लागि बुझ्ने पागल, बुझ्नेका लागि नबुझ्ने पागल, बडा विचित्र छ। यस्ता प्रकारले यहाँनिर बताइएको छ। अगाडि बताउनुहुन्छ यहाँनिर ग्रन्थकारले तत्त्वज्ञानम। अब यहाँ तत्त्वज्ञानद्वारा यसलाई नष्ट गर्नुपर्दछ। आवरण शक्ति हटाउन के दे तत्त्वज्ञानले? त्यो तत्त्वज्ञानम द्विविधम अपि आवरणम तत्त्वज्ञान विनाश्यम। यो दुवै प्रकारको जो आवरण यहाँ बताइयो, असत्य आवरण र अभान आवरण। असत्य आवरणद्वारा वस्तु छैन भन्ने हुन्छ, अभान आवरणद्वारा वस्तुको अनुभव हुँदैन। एउटाले ढाकिदियो, अर्कामा प्रतीति छैन। त्यस कारणले गर्दाखेरि असत्य आवरण भनेको वस्तु नै छैन, अस्तित्व स्वीकार गर्दैन अभान आवरणले। तर जुन चाहिँ अब वस्तुको नभाते असत्य आवरणबाट वस्तु नै सिद्ध हुँदैन, अभान आवरणले वस्तुको प्रतीति अनुभव हुन दिँदैन। अब यी दुवै प्रकारका अज्ञानका आवरण, द्विविधम अपि आवरण तत्त्वज्ञानेन विनाश्यम। यी दुवै प्रकारका अज्ञानका आवरण तत्त्वज्ञानद्वारा नाश गर्न योग्य छन्, तत्त्वज्ञानद्वारा नष्ट हुन्छन्। जति बेला ठुटाको ज्ञान हुन्छ त्यसमा प्रतीतिमा भएको भूत गायब, सधैँ चाहिँ मिथ्या सिद्ध भयो। जति बेला डोरीको ज्ञान हुन्छ त्यति बेला त्यो डोरीमा देखेको सर्प त्यही नै निवृत्त हुन्छ। त्यसै प्रकारले जति बेला आत्मा ब्रह्म तत्त्वको ज्ञान हुन्छ त्यति बेला यो सारा विश्व प्रपञ्च, दृश्य प्रपञ्च निवृत्त हुन्छ, मिथ्या सिद्ध हुन्छ, सबै बन्धन सबै मिथ्या सिद्ध हुन्छ। र द्विविधम आवरण तत्त्वज्ञान नै विनाश्यम। र ब्रह्म तत्त्वको ज्ञान भएपछि, आत्म तत्त्वको ज्ञान भएपछि सारा यो विश्व प्रपञ्च जो दृष्टिगत हुँदैछ, जो प्रतीति हुँदैछ, यो नष्ट हुन्छ। यस्ता प्रकारले तत्त्वज्ञानम छ। अब यो तत्त्वज्ञान पनि परोक्ष ज्ञानम अपरोक्ष ज्ञानम छ। द्विविधम, यो तत्त्वज्ञान पनि दुई प्रकारको हुन्छ। एउटा हुन्छ परोक्ष ज्ञान, अर्को हुन्छ अपरोक्ष ज्ञान। अब यो अज्ञानको आवरण शक्ति नष्ट नहुन्जेलसम्म मुक्ति मिल्दैन, शान्ति मिल्दैन। मनुष्यले भन्छ म अशान्ति छ, टेन्सन छ, दुःख छ। किन त भन्दा यो अज्ञान रूपी आवरणले ढाकेको छ। स्वरूप त छ नि सच्चित आनन्द स्वरूप हो। स्वयं आफ्नो स्वरूप त सच्चित आनन्द स्वरूप हो, तर अज्ञानका दुवै शक्तिले ढाकेको हुनाले गर्दाखेरि छैन, त्यो स्वरूपको प्रतीति हुँदैन, अनुभव छैन। त्यस कारणले गर्दाखेरि दुःख छ, कष्ट छ, सङ्कटमा छ, आपत्तिमा छ, विपत्तिमा छ। त्यो अज्ञानका आवरणलाई नष्ट गर्ने चेष्टा पनि गर्दैन। त्यसलाई चाहिँ अझै पोषण गर्ने, कहीँ अज्ञान नष्ट हुने हो कि भन्ने डर छ कतिजनालाई। अज्ञान नष्ट हुनबाट पनि डराउँछ व्यक्ति। त्यस्ता मान्छे छन् संसारमा। द्विविधम आवरण तत्त्वज्ञान नै विनाशन्। दुइटै तत्त्वज्ञानद्वारै नष्ट हुन्छन्। तत्त्वज्ञानद्वारा नै नष्ट गर्नुपर्दछ दुवैलाई। त्यो तत्त्वज्ञान कति प्रकारको हुन्छ त भन्दा तत्त्वज्ञान हुन्छ द्विविधम, तत्त्वज्ञान पनि दुई प्रकारका हुन्छन्। परोक्ष ज्ञानम अपरोक्ष ज्ञानम चाहिँ परोक्ष ज्ञान र अपरोक्ष ज्ञान। तत्त्वज्ञान दुई प्रकारका हुन्छन्, परोक्ष ज्ञान र अपरोक्ष ज्ञान। अब यहाँ परोक्ष र अपरोक्ष के हुन्छ भन्दा तत्र गुरुमुखात् वेदान्त जन्यम ज्ञानम परोक्ष ज्ञानम इदमेव श्रवणम। गुरुका मुखारविन्दबाट वेदान्त वाक्य सुनेर जुन ज्ञान उत्पन्न हुन्छ त्यसलाई भनिन्छ परोक्ष ज्ञान। गुरुका मुखारविन्दबाट जो वेदान्तको श्रवण गरिन्छ, जो वेदान्तको श्रवण गरेपछि जो ज्ञान उत्पन्न हुन्छ हो त्यसलाई भनिन्छ परोक्ष ज्ञान। इदमेव श्रवणम, यसैलाई श्रवण पनि भनिन्छ। श्रवण, मनन र निधिध्यासन छन्। र गुरुका मुखारविन्दबाट वेदान्तको श्रवण गरेपछि जो ज्ञान हुन्छ यो परोक्ष ज्ञान हो, यसैलाई श्रवण भनिन्छ। अनेन वस्तु नास्ति, यो जुन चाहिँ श्रवण गरेर जुन चाहिँ परोक्ष ज्ञान हुन्छ, यो परोक्ष ज्ञानबाट वस्तु नास्ति, वस्तु छैन भन्ने जुन चाहिँ यो असत्य आवरण जो छ त्यो नष्ट हुन्छ। गुरुका मुखारविन्दबाट जो वेदान्त श्रवण गरेर जुन ज्ञान उत्पन्न हुन्छ परोक्ष ज्ञान, त्यो परोक्ष ज्ञान हुनु यही श्रवण हो। र
र यो परोक्ष ज्ञानले नै अस्तत्व आवरणलाई नष्ट हुन्छ। यो अज्ञानको जुन चाहिँ दुईटा आवरण थिए, अस्तत्व आवरण, अभान आवरण, यो असत्य आवरणलाई नष्ट गरिदिन्छ। यो परोक्ष ज्ञानबाट नै असत्य आवरण नष्ट हुन्छ। त्यति बेला ब्रह्म तत्व छ, आत्मा तत्व छ, ब्रह्म सच्चित आनन्द स्वरूप सर्वव्यापक छ, सबै संसार ब्रह्ममा कल्पित छ भन्ने यस्तो प्रकारको ज्ञान हुन्छ। असत्य आवरण नष्ट हुन्छ। गुरुका मुखारविन्दबाट वेदान्त वाक्यको श्रवण गरेपछि जो ज्ञान उत्पन्न हुन्छ, जो ब्रह्म छ, ब्रह्म तत्व छ, सर्वव्यापक छ भन्ने जुन ज्ञान हुन्छ, त्यो ज्ञानद्वारा नै असत्य आवरण नष्ट हुँदछ। तदा वस्तु अस्ति इति व्यवह्रियते, त्यति बेला वस्तु छ, ब्रह्म तत्व छ, सच्चित आनन्द स्वरूप छ, आत्म तत्व छ भन्ने यस्तो प्रकारको व्यवहार गरिन्छ। असत्य आवरण नष्ट भएपछि ब्रह्म तत्वको अस्तित्वलाई स्वीकार गरेर तदनुसार व्यवहार गरिन्छ। यस्तै प्रकारले अब अगाडि बताउनुहुन्छ श्रवणेन संशय, जो श्रवण गरिन्छ वेदान्तको श्रवण, संशय नष्ट हुँदछ त्यसले। मननेन असम्भावना, मननद्वारा असम्भावना नष्ट हुन्छ। निधिध्यासेन विपरीत भावना हुन्छ निवर्त्य, निधिध्यासनद्वारा विपरीत भावना पनि नष्ट हुँदछ। अब यहाँनिर बताउँदै हुनुहुन्छ संशय, असम्भावना र विपरीत भावना, तीन प्रकारका भावना हुन्छन्। संशय भनेको शङ्का, अर्को छ असम्भावना र अर्को छ विपरीत भावना। यहाँनिर वेदान्तको श्रवण गरेपछि शङ्का नष्ट हुन्छ, संशय नष्ट हुन्छ। सुनेको विषय जुन उपदेश छ त्यसलाई मनन गरेपछि असम्भावना नष्ट हुन्छ। असम्भावना नष्ट हुन्छ। श्रवणेन संशय, वस्तु छ कि छैन, तत्त्व हो कि होइन, के हो कसो भन्ने श्रवणद्वारा नष्ट हुन्छ। असत्य आवरण नष्ट भएपछि संशय नष्ट हुन्छ। मननेन असम्भावना, असम्भावना नष्ट हुन्छ मननद्वारा। निधिध्यासन गरेपछि विपरीत भावना भनेको विपरीत उल्टी बुद्धि, अनात्मामा आत्मा बुद्धि, आत्मामा अनात्मा बुद्धि, यस्तो प्रकारको जो विपरीत भावना छ त्यो नष्ट हुँदछ। अब आफू स्वयं ब्रह्मस्वरूप हो, मनुष्य मानव, स्त्री मानव, पुरुष मानव, नपुंसक मानव, यो भावना निधिध्यासनद्वारा मात्रै नष्ट हुन्छ। पहिले श्रवण गर्नु पर्यो, मनन गर्नु पर्यो, अनि निधिध्यासनद्वारा मात्रै यो नष्ट हुन्छ। निधिध्यासन भनेको बारम्बार ध्यान गर्नु पर्दछ। अहिले यहाँ एकछिन वेदान्त सुनिन्जेल तत्त्वज्ञानी भए जस्तो लाग्छ, त एकछिनमा सुनिसक्दा फेरि कहाँबाट आउँछ त्यो संसार फेरि खडा हुन्छ। त्यस कारणले गर्दाखेरि यो बारम्बार निधिध्यासन गरेपछि मात्रै नष्ट हुन्छ। यसका लागि बहुत समय लाग्छ, एकान्तमा रहनु पर्यो। आसुप्तेरमृते कालम नयत वेदान्त चिन्तय। सुतुन्जेलसम्म, सूर्योदय प्रातःकालदेखि शयनसम्म पुरा जीवन पर्यन्त वेदान्तको श्रवण गर्नुपर्दछ। वेदान्तको तत्त्वको श्रवण मनन निधिध्यासन गरिरहनु पर्दछ, अनि मात्रै नष्ट हुँदछ यो। नत्र भनेदेखि हत्तापत्ता नष्ट हुँदैन। र यहाँनिर बताउनुहुन्छ श्रवणेन संशय, श्रवणद्वारा संशय नष्ट हुन्छ। मननेन असम्भावना, मननद्वारा असम्भावना नष्ट हुन्छ। निधिध्यासनद्वारा विपरीत भावना, उल्टो बुद्धि, आत्मामा अनात्मा, आफूलाई पुरुष मान्दछ, मन मान्दछ, इन्द्रिय मान्दछ, बुद्धि मान्दछ, प्राण मान्दछ, स्त्री मान्दछ, पुरुष मान्दछ, नाना प्रकारका नपुंसक मान्दछ। यस्तो प्रकारका यी सबै विपरीत भावना हुने थियो। अज्ञानको खेल है यो संसार, सबै अज्ञानको खेल है, अरू केही पनि होइन। अब संसारको मर्यादालाई बनाएर राख्नका लागि धर्मशास्त्रले विधान गरेका छन्। सबैको पिता पुत्र आज्ञा पालन, पति पत्नी, यताउता इष्ट मित्र, हेन तेन हाबी जाबी सबै सिस्टमेटिक ढङ्गले चलोस् संसार, एउटा म्यानेजमेन्ट सिस्टम राम्रो प्रकारले होस् भनेर धर्मको विधान गरेर एउटा व्यवस्था गरिएको मात्रै हो। तर वास्तवमा हो भने यो सबै मूर्खैका लागि मात्रै हो। धर्मशास्त्रले जो कर्मकाण्ड, उपासना, यी जति पनि व्यावहारिक शिक्षा दिएको छ सबै मूर्खका लागि मात्रै हो। झगडा गरेर संसारमा अशान्त नफैल्याउन्, व्यवहार नबिगारन्, इत्यादि नहोस्, कसैको दुर्गति नहोस्, पतन नहुन् भनेर यो सबै नियमहरू बनाएका हुन्। तर वास्तवमा विचार गरौँ भने सबै मिथ्या हो, सत्य केही पनि होइन। सब मिथ्या हो, सत्य केही पनि छैन। र यहाँ बताउनुहुन्छ मननेन असम्भावना, निधिध्यासन विपरीत भावना, निधिध्यासनद्वारा विपरीत भावना नष्ट गर्नुपर्दछ।
अब मनुष्यले अब आफूलाई स्त्री मान्यो भने स्त्रीको कर्तव्य पालन गर्नु पर्यो, आफूलाई ब्राह्मण मानेपछि ब्राह्मणको कर्तव्य पालन गर्नु पर्यो, क्षत्रिय मानेपछि क्षत्रिय, शूद्र मानेपछि शूद्रको। अब यी सबैलाई छोडेर चाहिँ वेदान्तको श्रवण मनन निध्यासन गरेर तत्त्वको साक्षात्कार गरेर आफूलाई अहम ब्रह्मास्मि म ब्रह्मस्वरूप भनेर जानेपछि यी सबै खलास हुन्छन्, सबै समाप्त हुन्छन्। हुँदा व्यवहार पनि सबै असत्य सिद्ध हुन्छ, सबै समाप्त खलास। त्यस कारणले गर्दाखेरि यो संसार सबै अज्ञानमय हो। त्यस कारणले गर्दाखेरि दृष्टिम ज्ञानमयम कृत्वा तत्त्वज्ञानमय दृष्टिद्वारा पश्चित ब्रह्ममयम जगत सारा संसारलाई ब्रह्मको स्वरूपमा दर्शन गर्ने यस्तो प्रकारले अनुभव गर्नुपर्दछ। तर मनुष्यलाई यो सुनायो मात्रै, तर लाग्न चाहिँ लाग्दैन। जुन उसले पचडा लिएर बसेको छ, जुन चाहिँ दिमागमा डस्टबिन लिएर बसेको छ, त्यसरी लिएर बसिरहेको छ मनुष्य, त्यसलाई हटाउन चाहँदैन। यहाँ बताउनु विपरीत भावना चाहिँ निवर्त्या, यो विपरीत भावनालाई नष्ट गरेर त्यसको निवारण गरेर देहात्म ज्ञानवद ब्रह्मात्म ज्ञानम जायमानम अपरोक्ष ज्ञानम जति बेला सबैलाई नष्ट गर्दछ, श्रवण गरेर संशय नष्ट गर्दछ, मननद्वारा असम्भावना नष्ट गर्दछ, निधि ध्यासनद्वारा विपरीत भावना नष्ट गरेर देहात्म ज्ञान, जस्तो प्रकारले म देह हुँ, म ब्राह्मण हुँ, क्षत्रिय हुँ, वैश्य हुँ, शूद्र हुँ, स्त्री हुँ, पुरुष हुँ इत्यादिको जो दृढ ज्ञान भएको थियो पहिलादेखि, त्यसलाई हटाएर त्यस्तै प्रकारले ब्रह्मात्म ज्ञान, म चाहिँ ब्रह्मस्वरूप हुँ भन्ने दृढ ज्ञान हुनु पर्यो। म स्त्री हुँ, पुरुष हुँ, मनुष्य हुँ, नाना प्रकारका ज्ञान जो थियो पहिला दृढ ज्ञान थियो, पक्का थियो एकदम। कसैले स्त्रीलाई त स्त्री होइन पुरुष हो भनौँ भने त्यो लडाइँ हेल्नु लाग्छ। म स्त्री हुँ, कसरी पुरुष हुँ भन्छ, त्यस्तो दृढ ज्ञान छ एकदम। कसैलाई ब्राह्मणलाई भन्नु त चाहिँ ब्राह्मण होइन क्षत्रिय हो, तर म कसरी क्षत्रिय हो, म ब्राह्मण हुँ, यति दृढ ज्ञान छ। क्षत्रियलाई त शूद्र भनेर मलाई शूद्र भनी भनेर कोर्टमा पुग्छ, न्यायालयमा पुग्छ, मलाई शूद्र भनेर यस्तो दृढ ज्ञान छ, यति दृढ ज्ञान छ। म स्त्री हुँ भन्छ, पुरुष हुँ, कसैलाई पुरुषलाई चाहिँ स्त्री हो भने मलाई स्त्री जस्तो लाग्यो खोज्छ, यति दृढ ज्ञान छ। त्यस्तै प्रकारको दृढ ज्ञान हुनु पर्यो, ब्रह्मात्म ज्ञान, म चाहिँ ब्रह्मस्वरूप हो भने दृढ ज्ञान हुनु पर्यो, एकदम ठोस ज्ञान हुनु पर्यो, दृढ ज्ञान हुनु पर्यो, ब्रह्मात्म ज्ञान। यो कसरी हुन्छ त भन्दा श्रवण गरेर संशय नष्ट गर्नु पर्यो, मननद्वारा असम्भावना नष्ट गर्नु पर्यो, निधि ध्यासनद्वारा विपरीत भावनाहरू नष्ट गरेपछि त्यो देहात्म ज्ञान जस्तै ब्रह्मात्म ज्ञान हुन्छ। र त्यो ज्ञान जो ब्रह्मात्म ज्ञान हुन्छ त्यही अपरोक्ष ज्ञान हो। म ब्रह्मस्वरूप हुँ भन्ने जो दृढ ज्ञान हुन्छ, एकदम पक्का ज्ञान हुन्छ, ठोस ज्ञान हुन्छ, यसैलाई अपरोक्ष ज्ञान भनिन्छ। म स्त्री पुरुष मनुष्य ब्राह्मण क्षत्रिय वैश्य ब्रह्मचारी गृहस्थी वानप्रस्थी सन्यासी केही होइन, म चाहिँ विशुद्ध ब्रह्मस्वरूप हुँ। अहम निर्विकल्पो निराकार रूपो विभूत्वा च सर्वत्र सर्वेन्द्रियाणाम। म चाहिँ निर्विकल्प निर्गुण निष्क्रिय निरञ्जन निर्विकार विशुद्ध सच्चित आनन्द स्वरूप ब्रह्म हुँ। चिदानन्द रूपो शिव केवलोहम, म चाहिँ सच्चित आनन्द स्वरूप केवल शिव स्वरूप परम ब्रह्म परमात्मा स्वरूप हो भनेर यस्तो प्रकारले जो ज्ञान हुन्छ यसलाई भनिन्छ अपरोक्ष ज्ञान। यो ज्ञान हो अपरोक्ष ज्ञान। अब यो अपरोक्ष ज्ञान भएपछि अनेन वस्तु नाभाति, वस्तुको अनुभव छैन भन्ने यो जुन चाहिँ व्यवहार हेतु आवरण छ यो नष्ट हुँदछ। अभान आवरण जो नष्ट हुँदछ। परोक्ष ज्ञान भएपछि असत्य आवरण नष्ट हुँदछ। अपरोक्ष ज्ञान भएपछि अभान आवरण वस्तु नभाति, वस्तुको अनुभव छैन जान्दिन भन्ने जो छ अभान आवरण जो छ त्यो नष्ट हुँदछ। एवं परोक्ष ज्ञानेन अपरोक्ष ज्ञानेन च ब्रह्म नास्ति न भाति यदि व्यवहार हेतु आवरण द्वयमपि नश्यति। यस्ता प्रकारले परोक्ष ज्ञान र अपरोक्ष ज्ञान द्वारा ब्रह्म नास्ति, ब्रह्म तत्त्व छैन, ब्रह्म तत्त्वको अनुभव हुँदैन। यस्ता प्रकारको जुन चाहिँ व्यवहारको हेतु आवरण दुवै प्रकारका आवरण, आवरण द्वयम असत्य आवरण र अभान आवरण दुवै आवरण नश्यति नष्ट हुँदछ। तदा त्यति बेला अनर्थ निवृत्ति आनन्द वाप्तिश्च भवत। त्यति बेला साराका सारा अनर्थको निवृत्ति हुन्छ, साराका सारा समस्याको समाधान हुन्छ। जति प्रब्लम्सहरू छन् सबै सल्भ हुन्छन्, सबै नष्ट हुन्छन् समस्या र आनन्द वाप्तिश्च परम आनन्दको अनुभव हुन्छ, परम आनन्दको प्राप्ति हुन्छ। इति सप्तावस्था सिद्ध्यन्ते। यस्तै प्रकारले ज्ञानको सातौं भूमिका सिद्ध हुन्छ।
ज्ञानको सातौं भूमिका जो छ भूत सिद्ध हुन्छ। शुभेच्छा, विचारणा, तनुमानसा, असीम शक्ति, यस्ता प्रकारका जति सातवटा भूमिका छन् ज्ञानका, यी सातैवटा भूमिकाहरू पूर्ण हुँदछन् र सप्तावस्था नाम यस्ता प्रकारले यहाँनिर बताइएको छ। अज्ञानम आवृत्तिश्च तद विक्षेपश्च परोक्षदि, यहाँ बताइँदैछ अज्ञानम आवृत्तिश्च तद विक्षेपश्च परोक्षदि अपरोक्षमति शोकम अति तृप्ति निरंकुशा, यस्ता प्रकारले अन्य शास्त्रमा कहीँ बताइएको छ। अज्ञान आवृत्ति तद विक्षेप परोक्षदि, यी सबै कुरो नष्ट हुँदैछन्। अज्ञान गरेर आवृत्ति जो छ अज्ञानको आवरण, तद विक्षेप परोक्षदि, परोक्ष ज्ञानद्वारा यो विक्षेप शक्ति नष्ट हुँदैछ, आवरण शक्ति पनि नष्ट हुँदैछ, असत्तावरण। त्यसै प्रकारले अपरोक्षमति शोकम, अपरोक्ष ज्ञान भएपछि शोकहरू पनि सबै नष्ट हुँदैछन्, सबै एकदम परमानन्द प्राप्ति हुन्छ। त्यति बेला परमानन्द प्राप्ति हुन्छ। र यहाँनिर बताउनुहुन्छ एवं आकाशमा निर्मले चैतन्य वस्तुनि मिथ्याभूत प्रपञ्च कल्पना अध्यारोप, यस्ता प्रकारले यो अध्यारोप बताइयो। यस्ता प्रकारले आकाशमा निर्मले आकाश से परम शुद्ध परम पवित्र परम ब्रह्म परमात्मामा चैतन्य वस्तुमा मिथ्याभूत प्रपञ्च कल्पना अध्यारोप, मिथ्या यो प्रपञ्चको कल्पना गर्नु नै अध्यारोप। अध्यारोप र अपवाद भनेर बताइएको थिएन र अध्यारोप भनेको के हो त भन्दा यस्ता प्रकारले परम विशुद्ध परम पवित्र एक अद्वितीय ब्रह्म तत्वमा चैतन्य वस्तुमा मिथ्याभूत प्रपञ्च, यो मिथ्याभूत प्रपञ्च छ यसको जो कल्पना गर्नु नै अध्यारोप हो। यस्ता प्रकारले यहाँनिर अध्यारोपको सम्बन्धमा बताइएको छ। अगाडि बताउनुहुन्छ अपवाद उच्यते, अब अपवाद बताइन्छ। अपवाद अहिलेसम्म अध्यारोप बताइयो। अध्यारोप माने एक अद्वितीय निर्मल परम ब्रह्म परमात्मा परम विशुद्ध तत्वमा यो सारा विश्व प्रपञ्चको कल्पना गर्नु नै अध्यारोप हो। अब अपवाद बताइन्छ कारण व्यतिरेकेण कार्य नास्ति बोधेन सुक्ति कायम रजतवद रज्जौ सर्पवत ब्रह्मणि प्रपञ्च नास्ति इति निषेधो अपवाद। कारण व्यतिरेकेण, कारणलाई छोडेर कार्यको अस्तित्व हुँदैन, कारण बिना कार्य हुँदैन। सुनको औँठी बनाइयो भने बिना सुन औँठी नै बनिँदैन। सुनको औँठी बनाइयो भने जो औँठी छ त्यो सुन बिना रहन सक्दैन, त्यो अस्तित्व हुँदैन औँठीको। सुन हुँदा मात्रै सुनको औँठी हुन्छ, नत्र भने हुँदैन। माटाको घडा बनाइयो भने माटो छुँदा मात्रै त्यो घडाको अस्तित्व हुन्छ, बिना माटो त्यो घडा हुँदैन। माटो कारण हो, घडा कार्य हो, औँठी कार्य हो। र सुन कारण हो। यस्तो प्रकारले माटो कारण हो, घडा कार्य हो, सुन कारण हो, औँठी कार्य हो। यस्तो प्रकारले जान्नु पर्दछ। त्यस कारणले गर्दाखेरि कारण व्यतिरेकेण, कारणलाई छोडेर कार्य रहँदैन। जस्तो प्रकारले वस्त्र कपडा छ, एक एक धागो निकालिदियो भने रहँदैन। त्यस कारणले गर्दाखेरि धागो जो छ यसको यही हो वस्त्रको कारण। यो धागो बिना वस्त्र रहँदैन, धागो निकालिदियो भने वस्त्र पनि सकिँदैन, धागो निकाल्दै गएन वस्त्र सकिन्छ। वस्त्र नामको कुनै रहँदैन, वस्तु नै रहँदैन। त्यस कारणले गर्दाखेरि कारण व्यतिरेकेण कार्य नास्ति, कारण बिना कार्य रहँदैन। कारण हुँदा मात्रै कार्य रहन्छ, बिना कारण कार्य रहन सक्दैन। इति बोधेन, यस्तो प्रकारको ज्ञानद्वारा सुक्ति कायम रजतवत रज्जु सर्पवत, जस्तो प्रकारले सुक्तिमा रजत र रज्जुमा सर्प, डोरीमा सर्पको कल्पना गरिन्छ त्यस्तै प्रकारले ब्रह्मणे प्रपञ्च नास्ति, ब्रह्ममा प्रपञ्च छैन। जस्तो प्रकारले सुक्तिमा रजत छैन, सुक्ति छ रजत छैन, त्यहाँ रजत ब्रह्म मात्रै हो। त्यस्तै प्रकारले डोरीमा रज्जु सर्प छैन, रज्जुमा सर्प छैन, त्यो भ्रमले गर्दा मात्रै प्रसिद्धि भएको हो। वास्तवमा डोरी मात्रै छ, त्यहाँ सर्पको अस्तित्व छैन। त्यस्तै प्रकारले ब्रह्मणे प्रपञ्च राशि, एक अद्वितीय ब्रह्म तत्वमा कुनै प्रपञ्च छैन, प्रपञ्चको कल्पना मात्रै हो, मिथ्या कल्पना हो। यस्तो प्रकारको निषेध गर्नु नै अपवाद हो। सारा यो सृष्टि प्रपञ्च जो वर्णन गरेको छ पुराणमा, सृष्टि यसरी भयो उसरी भयो, यस्तो प्रकारको सृष्टि भयो, आकाशबाट जल तेज वायु पृथ्वी सबै भयो, ब्राह्मण क्षत्रिय वैश्य शूद्र इत्यादि भयो, ब्रह्मचर्य वानप्रस्थ गृहस्थ सन्यासी आश्रमहरू भयो, यो सबै जति पनि वर्णन छन् यो सबै अध्यारोप अध्यारोप। वास्तवमा यहाँ बताउनुहुन्छ कारणदेखि भिन्न कार्य रहँदैन,
कारण त एक अद्वितीय ब्रह्म तत्त्वदेखि लिएर अतिरिक्तहरू केही पनि छैन। त्यस कारणले गर्दाखेरि ब्रह्मणे प्रपञ्च नास्ति, ब्रह्ममा प्रपञ्च छैन। जो यो सबै प्रतीत हुँदैछ यो सबै अज्ञानका कारणले गर्दाखेरि प्रतीत हुँदैछ। त्यस कारणले गर्दाखेरि एक अद्वितीय ब्रह्म तत्त्वमा प्रपञ्च छैन, सबै केही पनि छैन। सच्चित आनन्द स्वरूप ब्रह्मदेखि सर्वम कल्पितम ब्रह्म, सबै ब्रह्मस्वरूपमा ब्रह्मदेखि अतिरिक्त केही छैन। यस्तो प्रकारको ज्ञान नै यस्तो प्रकारले निश्चित गर्नु नै नीति नीति वाक्यद्वारा सबको प्रतिष्ठित गर्नु नै अपवाद हो। र यहाँ बताउनुहुन्छ माया के हो? माया भनेको के हो त भन्दाखेरि या भनेको जो, मा भनेको छैन, सा माया। या भने जो, मा माने छैन, जो छँदै छैन त्यही माया। जस्तो प्रकारले आकाशमा निलो देखिन्छ, निलो छैन। खुट्टामा भूत देख्यो, भूत छ त्यहाँनिर छैन। डोरीमा सर्प देख्यो, सर्प छ त्यहाँ छँदै छैन। त्यसै प्रकारले यो संसार पनि एक अद्वितीय ब्रह्म तत्त्वमा प्रतीत हुँदैछ तर वास्तवमा छैन। यो जुन चाहिँ हुने जो देखिँदैछ यो माया, सबै माया। गो तर जहीँ लगी मन जाई, सो सब माया जाने हो भाइ। इन्द्रिय मन बुद्धिहरू जहाँ जहाँ गएर जेमा लाग्दैछन् त्यो सबै के हो त भन्दा माया हो। यस्तो प्रकारले बताउनुहुन्छ। या माने जो, मा माने छैन, सा माया, सो माया हो। यहाँ नविद्या चाहिँ सा अविद्या, जो छँदै छैन त्यो अविद्या। यहाँ भनेको जो नविद्या चाहिँ विद्यमान छैन, सा अविद्या, त्यो अविद्या हो। त्यस कारणले गर्दा अनिर्वचनीय हो। माया पनि अनिर्वचनीय हो, अविद्या पनि अनिर्वचनीय हो। किन त भन्दाखेरि ज्ञान हुने बित्तिकै नष्ट हुन्छ। असत्य भनौँ भने प्रसिद्धि भइरहेको छ, सत्य भनौँ भने ज्ञान हुने बित्तिकै नष्ट हुन्छ। त्यस कारणले गर्दाखेरि यिनीहरू सबै छैनन्। या माने जो, मा माने छैन, सो माया। या माने जो नविद्या चाहिँ विद्यमान छैन, सा अविद्या, सो अविद्या। इति व्युत्पत्त्या माया कल्पितम सिद्धम। यस्तो प्रकारको व्युत्पत्तिद्वारा माया चाहिँ कल्पित हो, कल्पना मात्र यो भन्ने सिद्ध भयो। एवं यस्तो प्रकारले जो ब्रह्म व्यतिरेकेण किमपि नास्ति, ब्रह्म तद् ब्रह्महमेव इति विचार जानाति स एव जीवन्मुक्त इति वेदान्त सिद्धान्तः। यस्तो प्रकारले जसले ब्रह्म व्यतिरेकेण किमपि नास्ति, ब्रह्मदेखि अतिरिक्तहरू केही पनि छैन, ब्रह्म तत्त्वदेखि भिन्न केही पनि छैन। त्यस कारणले गर्दाखेरि तद् ब्रह्महमेव, म पनि त्यो ब्रह्मस्वरूप हुँ, म ब्रह्मस्वरूपै हुँ, अहम ब्रह्मास्मि, म ब्रह्मस्वरूप हुँ भनेर यस्तो प्रकारले विचार गरेर आफूले आफूलाई ब्रह्मस्वरूप जान्दछ, अनुभव गर्दछ। स एव जीवन्मुक्त, सोही जीवन्मुक्त हुन्छ इति वेदान्त सिद्धान्त। यस्तो प्रकारले वेदान्तको सिद्धान्त बताइयो। आजलाई यति नै। यस्तो प्रकारले लघु वासुदेव मननम यो वेदान्त प्रकरण ग्रन्थको प्रथम वर्णक समाप्त हुन्छ। यस्तो प्रकारले प्रथम वर्णक 12 वर्णक छन्, 12 वटा च्याप्टर छन्। यसमा पहिलो च्याप्टर पहिलो वर्णक यहाँनिर पूर्ण भयो। हरिओम तत्सत्।